अनि यो माथि सल्यानको डाँडा आले डाँडा यो आले होइन आले र यहाँ उता ओखलढुङ्गा र उसको हाम्रो यहाँ दुईजना के अरे गाउँपालिका मेयर साहब हुनुहुन्छ हाम्रो यहाँ नेचाको हाम्रो मेयर मेरो अनन्य मित्र हाम्रो हजुर लाइभ लाइभ दिँदैछ डुफो वास्तवलाई हुनुहुन्छ उहाँले आज यो कार्यक्रमका लागि सहयोग गर्नुभएको छ उहाँ फेरि यहाँ गुम्बा पनि बनाउँदै हुनुहुन्छ मेयर साहबलाई एकदम धन्यवाद छ अनि अर्को हाम्रो ओखलढुङ्गा यहाँ तयारी साथीहरूको राम्रो छ दुईवटा चाहिँ जिल्लाका शेर्पा साथीहरूले यो डाँडामा असाध्यै रमाइलो डाँडा छ असाध्यै रमाइलो यहाँबाट चाहिँ तपाईँ हेर्नुहोस् यो ओखलढुङ्गा यो पारी चाहिँ चिसङ्खुको चाहिँ त्यो भन्ज्याङ अनि त्यसपछि यो पारी सबै शेर्पा गाउँ हाम्रो मेयर साहबकोले भन्नुभएको हुन्छ र हाम्रो चाहिँ शेर्पा सङ्घ ओखलढुङ्गाका अध्यक्ष पेम्बाजी पनि हुन्छ उहाँ र एकदम जस रमणीय ठाउँ मैले देखेको छु र अहिले केही क्षण पछि यहाँ सबरी नृत्य प्रतियोगिता हुनुहुन्छ हाम्रा राष्ट्रिय कलाकार हाम्रा गोम्बुजी पनि आउनुभएको छ निश्चित रूपमा टसिदेले र जस बेजोड सबरी प्रतियोगिता हुनेछ आज र भोलिको चाहिँ लोसारको शुभकामना आदान प्रदान हुनेछ शेर्पा सङ्घको केन्द्रीय अध्यक्ष लगायत म पनि यही कार्यक्रमको लागि यहाँ उपस्थित छु असाध्यै रमाइलो ठाउँ छ यहाँबाट चाहिँ तपाईँलाई म देखाउनु चाहिँ पारा ग्लाइडिङ गऱ्यो भने पनि हुने ठाउँ छ एकदम चुच्चो डाँडा छ यहाँबाट चाहिँ हेऱ्यो भने तपाईँलाई रिङ्गटर लाग्छ तपाईँलाई म देखाउन चाहन्छु यो यहाँबाट स्वाट तल गयो भने एकदम त्यो खोल्छ यहाँबाट जाँदै जाँदै चार तिन चार सय चाहिँ तपाईँको मिटरको चाहिँ वेदर त्यति राम्रो छैन यद्यपि नट ब्याड यद्यपि नट ब्याड अहिले कति बज्यो अहिले एक बजे आएछ सायद अब दुई तिन बजे प्रोग्राम सुरु हुन्छ होला आधुनिक जाने सा के अरे अडियो के अरे के साउन्ड सिस्टम होइन साउन्ड सिस्टम तिनवटा घर चारवटा घर छ डाँडामा र यो बाटो चाहिँ गयो भने ठ्याक्क चाहिँ बिप्लटे सिधै ओखलढुङ्गा पल्लो डाँडाको भन्ज्याङबाट कहिले ओखलढुङ्गा बिप्लटे पुग्छ अब यता यता गए माथि धाप पत्ताले हो तलाम छ उहाँ जोरले मगर हुनुहुन्छ हाम्रो र फतन्जेको हुनुहुन्छ उहाँ एनिवे सबैजना फेरि प्रोग्राम सुरु हुनेछ यहाँको सबैजना रमाइलो नेटले साथ दिएसम्म म तपाईँलाई लाइभ प्रसारण गरेको छु र ज जसले यो हेर्दै हुन्छ तपाईँहरू ढिलो नगरिकन आउनुहोस् खाना आज एकदम अर्ग्यानिक मिठो खाना खाइयो फर्स्ट क्लासको जाने के भन्छ प्याजको अचार खाइयो होइन मासु पनि असाध्य जाने टेस्ट बिना मसालाको र प्रत्येकजना टोल टोलका साथीहरू चाहिँ आफ्नो नृत्य प्रतियोगिता गर्नको लागि असाध्य चाहिँ ओखलढुङ्गाकाहरू सबैजना हुनुहुन्छ एकदम राम्रो यहाँ प्रोग्राम चाहिँ होला जस्तो लागिरहेछ मौसम भगवान्ले हामीलाई साथ दिएला भन्ने आशा गरेका छौँ एकदम ठिक छ यहाँसम्मलाई र जाडो छ मित्रहरू निश्चित रूपमा जाडो छ तपाईँले हाम्रो पोसाकबाट नै थाहा पाउनु होला कि यहाँ कति जाडो छ भने म जान्दै जान्दैले तिन खाप लुगा लगाएर बसिया छु होइन टोपी नलाइकन यहाँ बस्न सक्ने अवस्था हावा त छैन यद्यपि जाडो प्रसिद्ध नै छ र यो ठ्याक्क चाहिँ यो यो नेचरै मुनि त होइन नेचर नेचर बेदगारी र नेचर बतासे सबभन्दा चाहिँ यहाँ सबभन्दा खतरा चाहिँ यो देखेँ क्या मैले यहाँबाट जान पनि निकै डर लाग्दछ यहाँबाट चाहिँ स्वाट गयो भने सँगै तल खस्ने अवस्था छ होइन र यहाँ चाहिँ कुनै जमानामा यहाँ चाहिँ हाम्रो तर्छ यो लप्सु सप्सु गर्ने जस्तो अवस्था चाहिँ यहाँ होला जस्तो मन लागिरहेको छ अप्सुको अवस्था छ होइन जोस इज गुड नृत्य प्रतियोगिताको लागि सबैजना तयारी हुनुहुन्छ एकदम राम्रो छ मजाले Thank you.
बहिनीहरु खाजा खानु भो मगाउनु भएको ए चिया कति दिनु कुन गीत आउनुस् तपाईं पहिले मूड आयो भने मेरो पनि प्रस्तुत गर्नेछ अहिले चाहिँ अहिले तातिन छ स्वेज सासी ये खाला मांगेन्दी आजी गुसुम गुसुम तला दपि मौसम निगाबि मुला कागे कुसुम गाजा दल वा वा एकदम मूडमा हुनुहुन्छ हाम्रो डांस टीचर हो वरिष्ठ गायक कलाकार होना हम यहाँ पहचान बाजी अब नेक्स्ट हम अब यहाँ सबजा ऊ पेम्बाजी हम शेर्पासंग अध्यक्ष अने हम यहाँ मिंगमाजी आज को प्रोग्राम को मेन डिजाइनर आर्किटेक्ट हम सोल्टी
हाम्रो सोलुखुम्बु जिल्लाको जनजाति अध्यक्ष अनि इन्भाइरोमेन्ट भेरी नाइस हैन मलाई खूब मन परेछ भेरी इन्ट्रेस्टिङ प्रोग्राम एकदम इन्ट्रेस्टिङ भइरहेछ विकट ठाउँ नै हो यद्यपि अब गाडीको उसले गर्दाखेरि धेरै नजिक भएको छ इन्भाइरोमेन्ट अलिक अलिअलि चिसो पनि छ अनि अब म्युजिकले गर्दा तातिरहेछौँ हामी आजको दिउँसोको प्रोग्राम राम्रो भयो अभियसली भोलिको प्रोग्राम योभन्दा भव्य हुनेछ हाम्रो शेर्पासङ्घको अध्यक्ष पनि आउँदै हुनुहुन्छ म हुनेछु कलाकारहरू हुनेछन् होइन आज सबरी प्रतियोगिता भएको थियो त्यसको चाहिँ रिजल्ट पनि भोलि घोषणा हुनेछ Yeah.